पूर्वभन्दा यस वर्ष बढी साधु सन्तहरूको उपस्थिति छ, त्यसै पनि फरक भयो। पूर्वभन्दा यसपटक सजिलोसँग दर्शन भएको छ, त्यसै पनि फरक भयो। भर्खरै दर्शन गरेँ, त्यहाँ पनि भिडभाड हुन दिएको छैन। मैले राम्रो सन्तोषजनकले दर्शन पाएँ क्या भगवान्को। नमस्ते, मेरो लाइफस्टाइल टिममा यहाँलाई स्वागत छ। म सुमित्रा लुइटेल। आज महाशिवरात्रिको दिन पशुपतिनाथ परिसरको माहौल कस्तो छ भन्ने विषयमा हामी एउटा रिपोर्ट तयार पार्न गइरहेका छौँ। लागौँ पशुपतिनाथ मन्दिरतर्फ। वृद्ध अशक्तको लाइन हो, अर्को लाइन को उहाँहरू कति बजेदेखि लाइन लाग्नुभएको सोध्नुहोस् त। होइन उता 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 बेटा उता बेटा छोरी प्लिज हात जोडेर भन्दैछु प्लिज। वृद्ध अशक्त मात्रै हो यहाँ है, वृद्ध अशक्त मात्रै, तपाईँ वृद्ध होइन। वृद्ध बच्चा खाने कार्ड देखाउनु, वृद्ध तपाईँका बच्चा छ, हामी बच्चा छौँ, सबैका बच्चा छ। म्याडम म्याडम होइन, दुई वर्ष त तपाईँको कोरोना कोभिडले गर्दाखेरि त यहाँ अलि जति सन्तोषजनक भएन, तापनि यो 2078 सालको चाहिँ महाशिवरात्रि चाहिँ बडा रोचक एकदम नेपाल सरकारले चाहिँ चाहे जस्तो गरेको अनुभवदेखि, किनभने सुविधा स्वयंसेवकदेखि लिएर तपाईँको हरेक ठाउँमा वातावरण राम्रो अनुशासित मैले राम्रो देखेँ। यसपालिको शिवरात्रि चाहिँ राम्रो मैले परिकार भेटाएँ। मैले दर्शन गरिसक्नु, मैले भर्खरै दर्शन गरेँ। म करिब करिब 2 घन्टा बसेँ म लाइनमा, गुजेश्वरीको मन्दिरपट्टिबाट म लाइनमा बसेको 2 घन्टा जतिमा मैले आरामसँग दर्शन पाएँ मैले भोले बाबा पशुपतिनाथको। होइन अब यो हाम्रो सम्माननीय हाम्रो अहिलेको चाहिँ पर्यटन मन्त्री भनौँ न, अब नाम चाहिँ मैले झट्ट भुलेँ, उहाँलाई म धन्यवाद टक्राउँछु। पोहोर परारको भन्दा यसपालिको चाहिँ हाम्रो मन्त्रीज्यू यस पशुपति विकास कोषको चाहिँ संस्थापक हाम्रो टिमहरू आयोजक टिमहरूले चाहिँ मलाई चाहिँ राम्रो व्यवस्थापन गरेर देखेँ। किनभने अब तपाईँको जुत्ता राख्ने पनि व्यवस्था राम्रो छ, खानपानको पनि व्यवस्था राम्रो छ, लाइनमा स्वयंसेवकहरू त्यत्तिकै खटाएको छ। जस्तो भित्र म अहिले भर्खरै दर्शन गरेँ, त्यहाँ पनि भिडभाड हुन दिएको छैन। मैले राम्रो सन्तोषजनकले दर्शन पाएँ क्या भगवान्को। मलाई एकदम खुसी लागिरहेको छ क्या नानु। दर्शन गर्न आउनु भएको हो, गर्नुभयो दर्शन? गर्यो, राम्रो लाग्यो। कति बजी आउनुभयो त? हामीहरू 9:30 आइपुगेको थियो। कति बजीदेखि हुनुहुन्थ्यो लाइनमा? त्यस ठ्याक्क 9:30 हामी लाइन बसेको थियो तल गौरी घाटको फेददेखि। जे होस् लाइन हामी 2.5 घन्टा पौने 3 घन्टामा जे दर्शन गरिसक्यौँ हामीले। भिडभाड त यस्तै थियो, रमाइलो नै थियो होइन। त्यसमा पनि आज अझै कम भिड थियो जस्तो लाग्यो, अगाडिभन्दा यो कोरोनाभन्दा अगाडिको उसमा धेरै नै भिड थियो, धेरै नै टाइम लागेको थियो, तर यसपालि चाहिँ अलिक कम लाग्यो टाइम चाहिँ, ए मैले त्यस्तो फिल गरेँ होइन। व्यवस्थापन राम्रो लाग्यो तपाईँलाई? अँ व्यवस्थापन राम्रै छ। जे होस् अगाडिको हिसाब भिड पनि कम भएको भएर व्यवस्थापन गर्न पनि सजिलो भइसक्यो अरे होइन। राम्रै छ, राम्रै छ व्यवस्थापन। आज दर्शनार्थी कतिको भिड छ देखिरहनु भएको छ, त तस्विर आफै बोल्छ होइन। भिडै भिड छ होइन, सबैजना खुसी भएर आइरहनु भएको छ, खुसी हुने माहौल छ, राति लाइटिङ छ, दिउँसोमा फुल छ, फुलले त्यसै पनि मन प्रसन्न बनाउँदछ सबैको। भगवान्को दर्शन सजिलैसँग पाउनु भएको छ। दक्षिणपट्टिको लाइन अलिक बाक्लो भएको छ, त्यो ठाउँ अलिक साँगुरो भएको हुनाले बाक्लो भएको, तर पनि भक्तहरूले धैर्य गरिरहनु भएको छ। त्यो धैर्य गरेकै अवस्थाबाट नै हामी खुसी रहेका छौँ। चारवटा ढोकाहरू खुलेका भएर छन्, दर्शनार्थीहरू खुसी भएर दर्शन गरिरहनु भएको छ, वातावरणले पनि साथ दिइरहेको छ। आजको दिन ज्यादै प्रफुल्ल दिन हो जस्तो लाग्दछ मलाई। अघिल्लो वर्ष र यो वर्षमा के फरक? फरक त यसै पनि हुन्छ, गत वर्ष 2076-77 साल थियो, अहिले 78 साल हो, यसै फरक छ। शिवरात्रि होइन, त्यसै पनि फरक हो। पोहोरभन्दा हामी 1 वर्ष बुढो भएका छौँ, त्यसै पनि फरक भएका छौँ। पोहोरभन्दा फरक तरिकाले हामीले फुलहरू सजाएका छौँ, यसै फरक भयो। पोहोर लाइटिङहरू यदि गरेका थिएनौँ यसै फरक भयो, पेन्टिङहरू गरेका थिएनौँ यसै फरक भयो। त्यसले गर्दा आउने दर्शनार्थीहरू फरक छन्, यसै फरक भयो। पोहोरभन्दा यस वर्ष बढी साधु सन्तहरूको उपस्थिति छ, त्यसै पनि फरक भयो। पोहोरभन्दा यसपटक सजिलोसँग दर्शन भएको छ, त्यसै पनि फरक भयो। 10 लाख अनुमान गर्नुभएको थियो, कति दर्शनार्थी आउनुभयो? मेरो विचारमा 5 लाख 6 लाख पुगिसकेको अनुमान छ। हामीले हिजो बेलुकाको लागि जोडेका छैनौँ, हिजो बेलुका पनि यहाँ दर्शनार्थीको भिडम भिडा रहेको थियो। अब भरे बेलुका राति र भरे चारै प्रहरको पूजासहित उपस्थित हुनेलाई हामीले त्यसमा 10 लाख अनुमान गरेका छौँ। सायद त्यसको डाटा आउँदैछ, डाटा आएपछि हामी भन्न सक्छौँ। साधुहरू कतिजना उपस्थित हुनुहुन्छ? हाम्रो साधुमा विशेष गरी ठुला मठहरूका सन्त महन्तहरूदेखि लिएर सामान्य साधु र मगन्तेहरूसहित गरेर हामीले करिब 50,000 अनुमान गरेका हौँ। सायद पुगेको छ होला, गणना भइसकेको छैन। गुठी संस्थानले त्यसको गणना गरिसकेपछि डाटा निस्कन्छ।
कस्तो लाग्यो यो पालिको शिवरात्रिको सजावट तपाईँलाई पशुपतिनाथमा? सजावट जो पोहोर साल त भएन सायद, होइन, पोहोर सालको भन्दा यो पटक चाहिँ राम्रो छ। सायद मन्त्रीले पनि के अरे निर्देशन दिनुभएको थियो, होइन, सबै यो गर्नलाई राम्रो छ। यसपटक धेरै राम्रो व्यवस्थापन राम्रो लाग्छ। 11 बजेदेखि हामी चाहिँ 11 बजेदेखि भिडभाड कतिको छ? धेरै छ। दर्शन गर्नुभयो भित्र गएर? गइसक्यौँ। कस्तो लाग्यो यो पालिको शिवरात्रिको पशुपति? रमाइलो। मान्छे म्यानेज गर्नलाई कति गाह्रो भइरहेको छ? त्यही कारण मान्दै मान्दैन भने कुरै कोही पनि गाह्रो। कति घन्टाको लाइन पछि यहाँ पशुपति मन्दिर परिसरमा आइपुग्यो? हामी धेरै लाइनमा बसेनौँ। पछिल्लो हामीले जसरी यसभन्दा अगाडि दर्शन गर्थ्यौँ त्यसभन्दा अहिले सहज निकै सहज भयो, त्यति भिडभाड लागेन यसपालि हामीलाई। व्यवस्थापन राम्रो लाग्यो? त राम्रो लाग्यो, निकै राम्रो लाग्यो। खास गरी प्रहरीको काम अति प्रशंसनीय लाग्यो हामीलाई। नेपाल प्रहरीको काम साह्रै प्रशंसनीय लाग्यो। लाइनमा क्यु गर्नेहरूमा त्यो व्यवस्थापन मिलाउनेमा प्रहरी र स्वयंसेवकहरूको काम निकै सराहनीय लाग्यो। हजुर, हामी लाइन बसेको त 12 बजे भन्दा नि पहिले होइन, केटा 3 घन्टा भयो। हजुर, कस्तो लागिरहेछ व्यवस्थापन? व्यवस्थापन त राम्रै हो, तर टाइम अलि उ भइरहेछ। व्यवस्था त राम्रै हो अहिले, पोहोरको भन्दा नि अझै राम्रो छ। भिडभाड त बेसकै नि छ अहिले, यस्तो लाइनमै यत्रो 3-4 घन्टा लाग्यो। गाह्रो चाहिँ छैन, होइन, खासै भित्र तपाईँहरूले देखिहाल्नुभयो भिड छैन। बाहिर अब लाइन नबसिकन यतिकै भिडभाड गर्ने मान्छेले चाहिँ भिडभाड गरेर बाहिर रिङ रोडतिर जाँदाखेरि चाहिँ भिड देखिन्छ, कन्ट्रोलै नभएको जस्तो देखिन्छ। अनि भित्र चाहिँ त्यस्तो छैन म्याम, एकदम सब राम्रै छ। मन्दिरभित्र पनि खासै भिड छैन। कति बजीदेखि हुनुहुन्छ तपाईँ? हामी हिजो दिउँसो 4 बजीदेखि हो म्याम। 4 बजीदेखि यहीँ नै हुनुहुन्छ? 4 बजीदेखिको अहिले अब लगभग 5 बज्छ होला घर जाँदा, राष्ट्रपति आउने भन्ने कुरा छ। राष्ट्रपतिज्यू आइसकेपछि अनि बल्ल हामी जान्छ। कति घन्टा भयो हजुर लाइन बस्नु? लाइनमा भयो 4 घन्टा, 2 घन्टा कता भ्याउनु? 4 घन्टा भयो। कति भयो? 4 घन्टा भएन भयो, 4 घन्टा लाग्यो यो पालिको व्यवस्थापन? होइन, एकदम राम्रो छ। भिडभाड अलिक कम हो अन्य वर्षको? होइन, भिडभाड ज्यादा हो नि कहाँ अन्य वर्षको तुलनामा। Thank you.